उयो सुभाषले सबको बिहा काम भयो 12 जना भयो हाम्रो चाहिँ नोकिया हो र एकजना है यो पाण्डे बहुत आउँछ मान्छे रुममा इन्भाइट गर्छ मैले भनिस् तल रुममा आइदिन्छ को दुईजना फेरि बस्ने एकजना घट्यो ल्याएर भयो भयो त निस्किन्छ 13 जना भयो 13 जना भयो खैतिर छ कि छैन रुम आइडी हान्नु क्या त मलाई टिडिएम के खाले स्टार्ट भएछ भने फेरि सुजनले अहिले साथीहरू बोलाउँछ भने निस्क्यो कि 12 जना भइसक्यो 13 14 15 जना भयो नि हुन्छ केटा फोन गरेर त्यसले खै रुम आइडी पासवर्ड दिनु खोज्छ हो रुम आइडी को छ 10272 यहाँ छ भन्नु बुढा मै भन्नु आया निन्जा लाइभ स्ट्रिम चाहिँ कसले गर्ने मैले गरेर फेसबुकमा लाइभ कहाँ मेरो त कहाँ विशाल बढेर सर काटेर हेर्नु हुन्छ गइरहेछ माथि र माथि छ यामी छैन है धस्तै हुन्छ नि फेरि होइन भइरहेको नि त्यही हेर्नु ल एकजना ल्याएर कसले मैले होला ल ए मैले उस गर्दै नि त त्यही भएर हेर्न नआइरहेको के अरे यो डाटाबाट अफ गर्नु अगाडि चाहिँ अब स्ट्रिमिङ चाहिँ अब केही समय सुरु हुन्छ अब त्यही आज त हावाहुरी आएर अब के भन्नु केटाहरू कसैको मोबाइलमा चार्जै भएन अब कजनको दारा सुजन दाइ होइन आउँछ होला आउँछ त्यो अब 15 जना पुग्यो नि म स्टार्ट गरिदिउँ भने 28 जना हो टोटल यो अल वेपनमा चाहिँ एयरफोन होइन अब छैन ओइ लिनु मलाई एयरफोन नयाँ एयरफोन लगाएर कहाँमा हेर्ने हो नि त अरू नआएर म्याचमा अरू नखाइ 14 जना भयो होइन अब चाहिँ सबजना हुन्थ्यो कि ल पठा त फेरि ब्याक उहाँ म पनि गरेँ होइन सुन्दा को आयो एकजना पासवर्ड के गला 1 1 1 मात्र छिटो भन् केटाहरू 13 जना भयो छेत्री निस्क्यो जना भइसक्यो यसमा ड्रपहरू झर्छ झर्दैन झर्छ दुईटा झर्छ केटाहरुलाई फोन गरेर बोलाउन दिइरहन्छ पर्दैन स्टार्ट गर्दै अब ह स्टार्ट गर्दै ह स्टार्ट गर रुक्नु 15 जना होस् स्टार्ट गर स्टार्ट खै सुजन दाइ सुजन छ कल छैन ल स्टार्ट गरौँ ल
त पनि खेल त हेलानलाई चार्ज टेक्नु पऱ्यो म त हेर्नु मात्रै ल स्टार्ट गर ल भयो पुग्छ ल हान्नु अब आज केटाहरू भनेको त्यही नि अब लाइन गयो त हावाहुरी चल्यो फेरि हान्दा हुन्छ तैँले कसलाई दियो भाइ डल्ले छोड्दा त मैले नखेर स्टार्ट गर्थेँ स्टार्ट गर गर्दा हुन्छ एउटा आउँछ जस्तो लाग्यो मलाई यो यिनी आएन लाइन आएन लाइन आएन स्टार्टर रुम आइडी कति रे अनलाइन छोडिदिन्छु क्या रुम आइडी अब भन्दै त रुम आइडी त्यहाँबाट 1027 गाइज अब कसै फेसबुकबाट जोइन हुन्छ भने अब रुम आइडी चाहिँ 1027 अनि रुम पासवर्ड चाहिँ 1 है ऱ्यान्डम पनि जोइन हुनसक्छ ल भोलि अब भोलि युसीको लागि म्याच हुन्छ त्यही आज प्र्याक्टिस म्याच है गाई चाहिँ ल अब रुम आइडी एकपल्ट म फेरि भनिदिन्छु अब फेसबुकबाट जोइन हुनुलाई 1027 रुम पासवर्ड 1 ल गाइज यु क्यान जोइन इन आवर रुम फर द UC फर द टुमारो म्याच इज अ प्र्याक्टिस म्याच ओन्ली लकडाउन टुर्नामेन्ट गाइज 1027 रुम आइडी रुम पासवर्ड 1 ल 13 जना आज अलि हाम्रो केटाहरू पनि आउने भनेको थियो अब हाम्रो केटाहरू आएको भए चाहिँ अहिले फुल हुन्थ्यो 15 जना भयो केटाहरू आज अब चार्ज छैन मोबाइल हामी सब फेरि वाइफाईबाट खेल्ने अब त्यही वाइफाईबाट नि मिलेन क्या त्यसैले अब अलिक कम भएको मान्छे ल टोटल 16 जना भयो अब हामी कति ल 1-2 जना अब जोइन हुँदा बित्तिकै स्टार्ट गरिदिने ल त्यसले पासवर्ड छोड्दैन सबैलाई आइडी पासवर्ड को हो तेरो साथीहरूलाई आइडी पासवर्ड चाहिन्छ अब मेरो त चाहिथेन मैले इन्भाइट गरेँ होइन खेलाउँदा हुन्छ 16 जना भयो सुन्दै त एड भएन ल स्टार्ट गर त इन्द्रणी एड भएछ इन्द्रलाई मैले दिएँ नि इन्द्रणी ल स्टार्ट गर ल स्टार्ट ल गाइस ल स्टार्ट ल रुम म्याच पनि स्टार्टेड आकरी अब यहाँ साइलेन्ट पाउडर हैन पाउडर स्टार्ट निकाल द ग्रुप सिक्युरिटी गड्डा पुचिङ कि है बेसम परे आज लाइन नभएर होइन न त लोड हुन्थ्यो होला केटाहरू केटातिर हुन्थ्यो फुल हुन्थ्यो हाम्रै हुन्थ्यो 8-9 जना कति 12-13 जना मैले हेर्नु कति अनि तैँले तेरै बोलायो ल अहिले चाहिँ हामी नम्बर 10 को रेमुज 16 उता गएर पर्ने भन्ने हेरिरहेको छु 16 जनामा अल वेपन खेलेर कहिले पाउने ल यो अल वेपन म्याच होइन ल यो अल वेपन म्याच गाइस ल यो कहाँनिर भयो ल रोचक पऱ्यो हा अब रोचकमा टिम नम्बर 28 सरी सकेको छ यतिखेर रोचक अपार्टमेन्टतिर गाई चाहिँ त्यतिखेर हाम्रो चाहिँ सबतिर झरी छ होइन कार्तिक म्यासेज अहिले टिम नम्बर 28 हेरौँ यहाँनिर पनि ल तिनजना हात 3टा सोलो ओभरअल अब हामी अब हेरौँ काउल डेन्जर हेरौँ काउल डेन्जर नि अब पोचिङकी साइडको घरतिर छ काउल डेन्जर ल केही साथीहरू चाहिँ अहिलेसम्म प्यारासुटमै है टिम नम्बर 11
के हो मलाई जोन देखाएको छैन त सही त्यही त मेरो नि ध्यान के होला रे मारे सबजना बाहिर लड्यो अहिले जोन बाहिर पऱ्यो नि सब मर्छ अहिले ग्लिच भएको के भएको यो सर्दैन लुटिँदैन अहिले के हो है जोनै देखायो नि त खेल के खेले जोन नदेखा झन् र मजा नि इन्द्र गाइज के हो यार जोनै देखाएको छैन तपाईँ तेरो पनि देखाएको छ दाजु पुचिङकीमा एक वाटर दुई ग्लिच तिन म्यान 4 जस्तो पुचिङकीमा चाहिँ हानेर हाम्रो 4 जना है अरू पनि खेलाएर केओटी कृष्ण केओटी सुवास स्कट ब्रोकर यान बिरुम्बा अनि इन्द्र बिएस है गाइज पोचिङकीमा चाहिँ अब अनि हाम्रो रोजकतिरको हो रोजकमा कोही छैन गाइज ल अरे अब को अब गाइज यतिखेर अब जुन छुट्टिएको छ होइन मारे सब भागम भाग भयो अब अब जुन चाहिँ अब स्कुलमा पढेको छ अब यो के हो ग्लिच भएको कि के भएको यो चाहिँ थाहा भएन गाइज होइन अब यो ग्लिच नै भनौँ है अब नेटको प्रब्लम गर्दा नि हुनसक्छ अब डाटाबाट गरेको गाइज होइन अब वाइफाईबाट गर्न पाएको भए चाहिँ अब राम्रो हुन्थ्यो ल टिम नम्बर 2 बिरको छेत्री भन्ने त अहिलेसम्म अब केही गर्नै पाएन रहेछ ब्रोले अब टिम नम्बर 9 घाउ दिपेश गरम ब्रोले नै अब कन्सर्न लिएर अब पोजिसन होल्ड गर्न खोजिरहेको छ अब अरू अब जोन बाहिर जो परिरहेको थियो अब सब जोनतिर कुदिरहेको छ अब टिम नम्बर 10 को हेरौँ होइन जोनको ड्यामेज चाहिँ अहिले भएको छैन 11 टिम नम्बर 11 तिर छ फाइट जोनले ड्यामेज गरे हैन के हो मौका खेल मलाई सब अब अहिले चाहिँ जोनभित्र आउनु लगाएर होइन यो के भएको मेरो टिच भएको के भएको ए आमा छिटछिट जाऊ है मलाई यो पाइ अर्को जोनले त खान्छ होला जसम्म लाग्छ 28 सायद अब टिम नम्बर 28 को चाहिँ झगडा फाइट हुन्छ जस्तो लाग्यो सुभाषले सर्ट भेटिरहेछ केओडी सुभाष गरम है गाइज उसले चाहिँ 1 किल गरिसकेको छ अहिलेसम्म पछाडिबाट सर्ट प्लस केओडी सुभाष स्कट बोकले पछाडिबाट सर्ट लङ सर्ट M4 प्लस 3x को सर्ट M16 हो अहिले चाहिँ अब हाम्रो प्लेयरहरू चाहिँ इन्द्र अनि केओडी सुभाष सन्तेन द हानेर ल डेन्जरको अब सुतेर यो स्प्रे रुममाको अब त्यस्तै कति 20 HP रिमेनिङ 20 HP ल त्यो 1v1 मा ल घाउ डेन्जरको राम्रो स्प्रे चाँडै स्पोर्ट गर्ने पनि राम्रो अब यो मिनी जोन होइन खास अब आज राम्रो केटाहरू पनि भएन अब धेरै छैन केटाहरू नि अब नेटवर्क प्रब्लम अब यहाँनिर त्यही नै हावाहुरी चले आज अब कति 3-4 बजेबाट त्यो ल्यान्ड गएर अब के हुन्छ तनाव अब राम्रोसँग खेलाउनु भएन भोलि फुल म्याच हुन्छ नि भोलि फुल म्याच हुन्छ गाइज अब भोलि कति नभए यतिखेर यस्तै भयो भने चाहिँ अब भोलि हामी दिउँसोतिर स्ट्रिमिङ गर्छ होला होइन सायद दिउँसोतिर गर्छ हामी अब हाम्रो यहाँ फाइट हुने सम्भावना त मैले खासै देख्दिनँ तर यहाँनिर अपार्टमेन्टमा चाहिँ एकदम क्लोज छ टिम नम्बर 28 स्कुल साइडको स्कुल साइडको हेरेर छु म यहाँनिर अब टिपीको अब पुरै फाइदा उठाइरहेको छु टिम नम्बर 8 मा छ BTS के PST BST नरेश अनि केओडी सगुन छ त्यहाँनिर एकैवटा स्कट एकैवटा घरमा केटाहरू अब खै खासै फाइट हुन्छ जस्तो त त्यस्तो देख्दिनँ मैले अब अर्को यहाँनिर फाइट हुन सक्ने भनेको अब साइडमा हुने हो जोनले ड्यामेज दिएको थिएन त्यही पनि एकजना आफै बम हानेर मर्यो जोनै सरे यार टाइम भएको छैन सर टाइम भएन केटाहरू जोन सरे हैन जोनमा गएर बस्छ है केटाहरू बिचतिर अब यो ग्लिचलाई चाहिँ अब हामी पनि अब सरी भन्छ होइन गाइज अब यो चाहिँ कस्तो ग्लिच भयो भने अब
बिएसटी नरेशबाट हेरौँ है हामी अब 1 मिनट बिएसटी नरेशको अगाडि हो टिम नम्बर 28 अनि लेफ्टमा हो टिम नम्बर कति हो टिम नम्बर 20 22 1 मिनट बाइक छ 23 साइड सर्ट खान्छ होला पछाडिबाट डिपीको सर्ट तर के धेरै खास चाहिँ केही ड्यामेज गर्न सकेन ल गौल डिपेस चाहिँ उता केओटी कृष्णलाई आफूले इलिमिनेट गरेको छ त्यस चेन्ज चाहिँ गौल दिपेसको 1 किल स्कट ब्रोकरको 1 किल अनि घाउल डेन्जरको 1 किल ल पछाडिबाट सर्ट खाएको छ अगाडिबाट खाउल्ट्यो 1 याम 16 को स्कट ब्रोकरबाट ल अब जिओडी विशाल अब एकदम राम्रो पोजिसनमा है अब स्पट गर्न सक्यो भने चाहिँ अब स्कट ब्रोकर साइड डेड त पछाडिबाट आयो ड्रप फर्स्ट ड्रपै हाम्रो है गाइज यो ड्रपमा के आएको छ त अब डिबिएस मात्र हो मरे सुजनले मारे एकजना गौडेनरले स्कट ब्रोकरको 2 किल हानेर अब स्कट ब्रोकर र घाउल डेन्जरको हाम्रो घाउल डेन्जरको 2 किल भएको छ स्कट ब्रोकर घाउल डेन्जरसँग राम्रो भन्छ यार एक त अब लङ रेन्जको लागि खासै लङ रेन्ज त अब भएको छैन भयो नि अब यहाँ र एउटा अनि एउटा स्नाइपर लङ रेन्ज स्नाइपर र टिभी ल सर्ट भेटेको छ घाउल डेन्जर डेड टिम नम्बर कति हो इलिमिनेट भएको छ घाउल डेन्जर पनि हाम्रो यहाँ राम्रो पोजिसनमा थियो तर यानबी छेत्रीलाई पनि इलिमिनेट गरिदिएको छ यामपुरको राम्रो स्प्रे सुरज बखरा ठिक छ अब र यतिकैमा जोन पनि चेन्ज भएको छ अब जोन बाहिर जिओडी गड विशाल अनि स्कट ब्रोकर हो र यो माइडर डिपेस तर होइन अब जोनले अब ड्यामेज भयो ग्लिज भएको है गाइज अब त्यस्तो खासै केही नगर होइन अब भोलि चाहिँ अब इरेङ्गलमा फुल म्याच हुन्छ अब खास 12 आज चाहिँ अब यस्तो भयो क्या अब प्रब्लम पनि भयो नेटको प्रब्लम नि हो क्या त अब स्कट ब्रोकर ल हानेर स्कट ब्रोकर जिओडी फाइटको ल 1 एचपीमा छोड्दा ल स्कट ब्रोकरको नाइस क्लच इट्स नाइस क्लच बेटर देन फर्स्ट वान नाइस वान लिटरली 1 एचपी नाइस स्कट ब्रोकर इज प्लेइङ रियली नाइस he is holding a real lead man cover 3 kill guys let's go back to BST Norris tested भएको छैन BST Norris को BST Norris वरिपरि पनि छ सायद यो पछि उठ्या हो नि नगरेको पछि पहिला सुतेर नि BST Norris टिम नम्बर 23 सगुन टिम नम्बर 28 अनि त्यसपछि टिम नम्बर 3 यानबी छेत्री र साइडमा छ टिपिएस माथिबाट लेट्स back to zone total remaining is total remaining of 6 player guys it's KOD Sagun Squad Broker Dipesh and Chetri they are held उनीहरु चाहिँ अब पोजिसन होल्ड गरिरहेको छ अब अगाडि खासै धेरै अब कभर पनि छैन कभर भएकोतिर अब पहिले निमी अब होल्ड गरेर बसिरहेछ तर माइडर दिपेश चाहिँ राम्रो पोजिसन पाइरहेको छ तल उसको तलको हो यानबी छेत्री रहेको छ यानबी छेत्री पछाडि छोडेको छ अब सेप्टोले देखेन होला स्कट ब्रोकर ग्राम स्कट ब्रोकर स्कुलमा छ गाइस स्कट ब्रोकर उसको 3 किल 5 ब्यान्डेज 12 किल 2 energy drink
विथ AKM प्लस M16 इट्स अ नाइस कम्बो M16 ले अब सिङ्गल ट्याप गरेर अब लङ रेन्ज लागि पनि राम्रो हुन्छ होइन अनि AKM को क्लोज रेन्ज चाहिँ अब यु नो AKM रिक्वायर कन्ट्रोल गर्न सक्यो भने इट्स अ गुड गन if you control the recoil of AKM you can really win every battle almost every battle no but almost you win every battle of the close range with AKM and like let's back to NPC3 किन देखाउँदैन यार यहाँ रहेछ NPC3 is holding with 1 kill with the 5 bandages, 4 health kit, 5 drink, 1 energy drink. Oh, really? You got really medicines. And M416. You got double M416? Yup. Double M416 with the full best. Damage पनि भएन उसको बेस्ट अब हेरौँ अब जोन छुट्टिन अब ल जोन सुरु सेकेन्ड ह्यान्ड जोन सुरु जित्दै बुझाएको छैन है मलाई पछाडिबाट ओहो यहाँ फाइट हुनसक्छ अब NPC3 को चाहिँ अब माइन्डर दिपेश रियली क्लोज छ पछाडिबाट स्प्रे खान सक्छ NPC3 ही गट नो आइडिया वेयर द मिदोरी दिपेश इज उसको ब्याकमा अब NPC3 लाई कुनै आइडिया छैन ऊ अगाडि मात्र टिभी प्लेयर बसिरहेको छ ही क्यान गेट स्प्रे एन्ड किल रियली हानेर स्कट ब्रोकर पनि यत्तिकैमा अब क्लोज भइसकेको छ Scott Broker, let's change to Scott Broker. Oh, Scott Broker song get some shots. Scott Broker plus team number 23 KOD Sagun. Oh, KOD Sagun is holding माथि होल्ड गरेर बसिरहेको छ लेट्स चेन्ज द भ्यू गाइड्स Midori, Dipesh and NPC3 is really close but they don't know where they are. NPC3 is changing its position. It's nice. Actually, Scott Broker is changing his position really fast. So, enemy are getting confused. Team number 23 and team number 8 BST Norris they are very close maybe they got fight let's see BST Norris KOD Sagun is holding he's using TPP फाइदा गरेर उठाएर आएको डाहरू उजी यार पिस्ट उजी राम्रो क्लोज रेन्जको लागि त उजी त पिस्ट हो यार Midori Dipesh what is he doing man Scott Broker oh open nice ल टिम नम्बर 28 ब्रो ल फसिन यार ल यार नाइस स्किल त्यही भयो ल गाइज चाहिँ यत्तिकै ब्याक भयो ल म्यान हामीले अब कसरी कसले चिकन आयो भने त पत्ता लगाउनु सक्दैन नि अब ल लगाइ चाहिँ अब रिजल्ट अब भोलि पनि स्ट्रिमिङ भइहाल्छ होइन अब भोलि चाहिँ अब अलि राम्रो हुन्छ यु क्यान गेट